Kia ora सबैजनालाई नमस्ते फ्रम Karangahake. आज चाहिँ हामी Karangahake हाइकिङ को लागि अकल्यान्डबाट 2 घण्टाको दूरीमा रहेको सानो यो हाइकिङ गर्ने ठाउँमा आएको छु. राम्रो ठाउँ छ भिजिटको लागि हाइकिङको लागि भनेर. ड्राइभ चाहिँ भेरी इजी छ. लगभग हामीलाई 2 घण्टा लाग्यो हैन हामी अकल्यान्डबाट आउँदाखेरि. सो अब यहाँ एक्सप्लोर गर्ने छौँ हामी. सो यहाँ देख्न सक्नुहुन्छ पहिलाको के गोल्ड माइनिङ रहेछ है. अनि के हो तालिस्मन पावर हाउस पनि रहेछ यहाँ. सो बेसिकली आई थिङ्क यो पावर हाउस समथिङ केही होला होइन पुरानो. त्यसलाई चाहिँ अहिले अलिकति वाकिङको लागि हिँड्ने ठाउँको लागि बनाएको जस्तो लाग्यो. ठ्याक्क ऊहरू सामानहरू हेर्दा चाहिँ पुलहरू हेर्दा चाहिँ ठ्याक्क झलुङ्गो पुल हेर्नु नेपालको. अनि टक्क लोकेसन हेर्दाखेरि चाहिँ ठ्याक्क तपाईँको सुन्दरजल. इफ यु आर फ्रम नेपाल यु डेफिनेटली नो वाट आई एम टकिङ अबाउट. अनि ठ्याक्क त्यही क्या पुल होइन. अनि त्यसपछि यो खोला खोल्छु. एन्ड द्याट्स वाट इट इज. एन्ड द्याट्स अल वाट इट इज. सो लेट्स सी हाउ इट गोज. अब हामी जस्ट स्टार्ट गऱ्यौँ. जस्ट आइपुग्यौँ हामी. बिहान 10 बजे निक्लेको थियौँ घरबाट करिबन. अहिले दिउँसोको 12 बज्यो आइपुग्यौँ. आनन्दले बस्दै कफी खाँदै आयो. सो लेट्स सी. छैन त सुनकोसीको भाइब्स. हलिन्छ पुल. यो हो Karangahake ब्रिज. सो ल ट्रेकिङ सुरु भइसकेको छ अब हाम्रो. अब हामी ट्रेकिङको लागि सुरु गरेको छौँ. यहाँबाट जुन डेस्टिनेसन हो त्यो करिबन 20 मिनटको वाकिङमा छ. हिँड्दैछौँ. अब हेरौँ कता पुगिन्छ. So Vietnam battery ruins, tramway, something is there भनेर जस्तो रहेछ. त्यो कुराहरू छ. सो देखाउने क्रम जारी छ. ल यस्तो छ ठ्याक्क चिसो छ आज. त्यस्तो धेरै चिसो छैन. घाम लागिरहेछ. यहाँ हुँदैन घाम. ल खोला किनारमा बाट तल देख्न सक्नुहुन्छ. Hi guys. So टक्क लाएर तलको खोलाको कलकल सुन्दै वाक इन्जोय गर्दैछौँ हामी. करिबन 25 मिनट जति लाग्ला हामीलाई. आनन्दले आफ्नो यही पारामा हिँडेर जाँदाखेरि शीतल छ. पिस छ. अरूभन्दा हिँड्न राम्रो छ. लेट्स सी हाउ इट गोज. हजुरहरूलाई देखाउँदैछु एभ्री कुरा. सो पहिलाको गोल्ड माइनिङ रे यो के त सुनको ढिक्कै भेटिन्छ कि होइन. जे पनि हुनसक्छ नि. गोल्ड माइनिङ हो हेर. सो बेसिकली
सो पहिला यहाँबाट नि सुन भेटाउँथ्यो अरे सब लगिसक्यो होला अब त बाँकी छैन होला केही बाँकी राख्दा भए हामीले भेटाउँछौँ आज सन्डेको दिन मान्छेहरू छन् अलमोस्ट 200-300 जना जति छन् मान्छेहरू आनन्दको छ आनन्द ल्याउने फ्यामिलीसँग बस्ने होइन खानेकुराहरू लिएर आउने खाने इन्जोय गर्ने पिसफुल टाइम स्पेन्ड गर्ने ठाउँ बवाल छ बवाल चिसो छ आया के छ यहाँ अझै धेरै कुरा छ अब यहाँ चाहिँ स्माइलिङ रे पोटासियम क्यानल फर्स्ट युज अन कमर्सियल स्केल अन 1989 by the Crown Gold Mine here at Karangahake reality. Sweet. Wow, झाडी धन्न बाघ भालु छैन so धन्न डेन्जरस स्पाइसेसहरू केही छैन यहाँ र आनन्द छ हिँड्नलाई सो दिस इज अ एरियल ट्राम हो है हो दिस इज सो एपिक Yes, it is. Oh. So, अझै पनि ट्रामको जोड्नुहुँदैछ र ट्रामको पाथहरू छ यहाँ So as you can see, we're walking on the path of the tram. सुकुन जमानाको हेर त बाबा Nice tunnel. Lain pala no. Look at the scene, bro. तलको भ्यू नि त आमा बल छ नि त ल हेर त ल कसम बाबा त्यहाँ तल हेर्नु त as you can see so cool is it ल आमा पहाडको बिचबाट यस्तो बाटो छ यो पनि फेरि ट्रामको बाटो ओहो सो यहाँ यो बाटोमा कसरी आउँथ्यो होला है मान्छेहरू तिमी फटाडिनु माया हिलो छ है हिलो छ हिलो हिलो पानी छ ल हेर्नुहोस् त आमामा
sweet ass. Lights चाहिँ हुनुपर्ने टनलमा लाइट्स चाहिँ हुनुपर्ने यता लाइटवाला मेरो मैले निकालेर लाइटवाला सो यस्तो हुँदै रहेछ मैले मोबाइलको लाइटले नि देखेको छैन यस्तो माथि माथि कसम अनि फेरि पानी परेर हिलो भएछ यता के छ कुन्नी यता के छ बिस्तारै बिस्तारै मास माथितिर हेर्छ गुफाको ओहो यहाँबाट भ्यू हेरिदिउँ न एकछिन है के छ र अरू क्राउन ट्रामवे ओहो guys look at the view हेर्नुहोस् त ल फेरि लागौँ हामी गुफातिर I don't know भिडियोमा कस्तो आइरहेछ तर बवाल छ अन्धकार फुल डार्क finally guys finally so that's what we reach after the the downward there is a pump house or something that we're gonna explore. Let's go! Stay there. आइपुग्यौँ ओके विन्डो वे क्राउन ट्रामवे कोरन लाइन स्टप टिकट फर यता माया त्यता केही छैन यहाँ क्राउन ट्रामवे रहेछ तिमी पछाडि आऊ माया म अगाडि जान्छु
यो त अलिक ठुलो रहेछ गुफाभित्रको देश हेर्नुहोस् त साथीभाइ हो जाल छैन त बबल चिसो पानी जस्तो झर्नाको छेउ यस्तो राम्रो छ हेर्नुहोस् इन्जोय गरेर छौँ हामी कार्भिङ अफ द माउन्टेन्स सो यस्तो सिनहरू हेर्न चाहनुहुन्छ र इन्जोय गर्न चाहनुहुन्छ नि टु भिजिट त्यो सहरको चहल पहल फ्यान्सी बिजी लाइफ छोडेर पिस अफ माइन्ड इन्जोय गर्न चाहनुहुन्छ नि यु सुड डेफिनेटली भिजिट अब हियर ओहो अघि हामी त्यहीँ थियौँ उता मासतिरबाट एक्जिट बाटो हो सो पहाडको बिचबाट छिर्ने रहेछ सो उता मान्छेहरू देखिरहनु भएको छ भने हामी त्यहीँ थियौँ अघि त्यहीँबाट हामी यता तल झरेको हो अब हामी ब्याक टु त्यही बाटो हुन्छ किनकि यो ट्र्याक चाहिँ क्लोज रहेछ यो ट्रामवे ट्र्याक होइन यो चाहिँ क्लोज रहेछ अहिले सो ब्याक टु द सेम ओल्ड रुटिन झलुङ्गे पुलको इन्जोय र चिसो कलकल पानी यस्तो बवाल ठाउँ छ केटाकेटी हो हेर्नुहोस् त बिस्तारै बिस्तारै हजुर हेर्नुहोस् त कति गहिरो होला त्यो छप्लाङ्ग गऱ्यो भने गहिरो हुन्छ हो ब्याक एन्ड फोर्थ गर्दा लाग्ला हेर्नुहोस् त ओहो त्यो गुफा देखिरहनु भएको छ के होला त्यो गुफामा अनि यो कतिको गहिरो छ त केटाकेटी हो यस्तो ठाउँ छ यहाँ है यस्तो भिजिट गर्ने प्लेसहरू छ ओहो बिस्तारी ओहो हेर्नुहोस् त ओहो त्यो धेरै कुरा आँखाले देखेको छैन तर बबल यहाँबाट रहेछ होइन हेरिटेज अलराइट सो हामी अब करिबन 1 घन्टाभन्दा बढी हिँडिसकेपछि यो डेस्टिनेसनमा आइपुग्यो यहाँ चाहिँ आनन्दले बस्ने यदि के लिएर आउनु भएको छ नि खाएर बस्ने ठाउँ आनन्दको रहेछ एज यु क्यान सी बाबा यहाँ चाहिँ केभ छ एउटा है कर्नरमा
त्यो जाने चाहिँ आँटै होइन पुरै डार्क छ बट इफ यु हेभ अ ह्युज सर्कल फ्रेन्ड सर्कल त्यो आएको छ भने चाहिँ जानलाई आँटाउने सजिलो छ तर एक दुईजना चाहिँ पुरै अँध्यारो बल छ मिस्टिरियस बबाल ठाउँ छ सो दिस इज द नाइस भ्यू लाइक फ्यामिलीहरू आउनुभएको छ मजाले बस्ने यहाँ खानाहरू के ल्याउनु भएको छ आनन्दले बस्ने खाने है बबाल छ Karangahake Reserve. You guys are enjoying